नमस्कार र आज हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन को तर्फबाट महासचिव भर ठकुरी ज्यू भाइस प्रेसिडेन्ट प्रशान्त प्रधान ज्यू हेमराज भाई अनि हाम्रो सन्तोष भाई रम्बुक सिडर्सको हाम्रो प्रतिनिधि पान्दम रागेरुङ रागेरुङ सबै जग्गाको प्रतिनिधिहरूलाई लिएर आज यहाँनिर एउटा ट्राइपार्टेट मिटिङको निम्ति हाम्रो लेबर कमिसनर एसिस्टेन्ट लेबर कमिसनरले यहाँ बोलाउनु भएको थियो दार्जिलिङमा र यसमा हाम्रो कलकत्ताबाट मिनिस्टरको एडभाइजर पशुपति घोष साप आउनु भएको थियो र यसमा जैन फोरमलाई पनि आज बोलाइएको थियो र जुन चाहिँ जैन फोरम दार्जिलिङ पहाडको राजनीतिक पार्टीको जम्मै ट्रेड युनियनको एक एकवटा युनियन मिलेर एउटा जोइन फोरम बन्ने चाहिँ उहाँहरूलाई पनि बोलाइएको थियो र त्यो विषयलाई लिएर आज यहाँनिर बास बोलाउनुको कारण चाहिँ के रहेछ भनेर हामीलाई त थाहा हामीले त्यही सोचेको थियौँ कुनै प्रकारको के होला भन्ने तर हामीलाई लाग के भन्यो भने लास्टमा आएर चाहिँ के कुरा बुझ्यौँ भने जुन चाहिँ मालिकले आज टेकओभर गर्यो चारवटा गार्डन र यो मालिक कस्तो छ के छ गभर्मेन्टलाई त्यस्तो थाहा छैन भन्ने कुराहरूमा चाहिँ उहाँहरूले बोलाउनु भएको रहेछ तर त्यस्तै प्रकारले जुन चाहिँ छवटा गार्डन अस्ति हामीले लियो त्यो पनि हामीलाई कुनै एसिस्टेन्ट लेबर कमिसनरबाट चिठी काटिएको थिएन त्यो पनि मालिककै तर्फबाट डिटिएबाट काटिएको थियो त्यति बेला पनि चिठी बाई पार्टेड मिटिङ मालिक भर्सेस हामी श्रमिक युनियन मात्रै बसेर त्यति बेला पनि छवटा गार्डनको पनि हामीले एग्रिमेन्ट गरेको थियौँ तर योपालिको मिटिङमा पनि त्यस्तै प्रकारले मालिक र हामी मात्रै बसेर नै बाई पार्टीकै मिटिङ गरेर एउटा एग्रिमेन्ट भएको थियो र जुन चाहिँ दसवटा गार्डनको समस्या एउटै हो तपाईँलाई थाहा छ र छवटाको बेगलाई यो चारवटाको बेगलाई हामीले एग्रिमेन्ट गरेनौँ किनभने त्यो दुइटै एग्रिमेन्टमा हामी स्वयं उपस्थित भएर जुन पहिलाको एग्रिमेन्ट छ त्यही आधारमा गरेको थियौँ र यसलाई चाहिँ जोइन्ट फोरम भन्ने जो छ उहाँहरू चाहिँ त्यो मिटिङमा अस्ति आउनु भएन लालकोठीमा बोलाएको मिटिङमा र उहाँहरूले चाहिँ अपोज गरेर एउटा चिठी लेखेको रहेछ हाम्रो मन्त्री साहबलाई अनि त्यो चिठीको आधारमा यो चाहिँ के हो यो हेर भनेर चाहिँ उहाँबाट चाहिँ कलकत्ताबाट चाहिँ आज पशुपति घोष साहब यहाँ आउनु भएको रहेछ र ठुलो कुरा केही होइन र हामीलाई कसलाई सपोर्ट गर्ने भन्ने कुरा गर्दाखेरि जो मान्छेले जुन व्यक्तिले पहाडको दसवटा बगान बन्द हुँदाखेरि छवटा गार्डनको पनि उहाँ पहिलाको लेमन ग्रास जुन चाहिँ कम्पनी छ उहाँहरूले बगान बन्द हुँदा छवटा गार्डनलाई बोनस दिनुभयो त्यस्तै प्रकारले चारवटा गार्डनलाई यो कम्पनीले त्यति बेला बोनस दिनुभएको प्लस एग्रिमेन्ट भइसकेपछि अहिले यो हिउँदोको समयमा पनि शनिबार र आइतबार दुई दिनमा मोटामोटी झन्डै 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 एक करोडको छेउछेउमा आज खर्च र तलबहरू पेड गरे भनिसकेपछि दुःखको बेलामा आउने चाहिँ साथी हो दुःखमा साथ दिने चाहिँ साथी हो त्यसले गर्दामा हामीलाई दसैँमा जसले हाम्रो भुक्तभोगीहरूको निम्ति केही हदसम्म भए पनि हामीलाई 15% बोनस दिएर हाम्रो नानीहरूको दुःखमा सरिक बन्नुभएको थियो हाम्रो श्रमिक आमा बाउलाई सहायता गर्नुभएको थियो त्यो मालिकलाई नै हामी सपोर्ट गर्छौँ अनि जसले आज हिउँदोको समयमा आएर पनि यो अवस्थामा आएर पनि बगान खोलेर आजदेखि सुचारु रूपमा चलाउँछु भनेर जब आइसकेको छ र उहाँलाई नै हामी सपोर्ट गर्छौँ भनेर हामीले डिक्लेयर कुरा राख्यौँ र यो विषयमा म यहाँ आज जैन फोरमको साथीवाला भन्न चाहन्छु भोको पेटले समय इलिगल लिगल कानुन केही पनि बुझ्दैन श्रमिकले यो जम्मै कुरा याद गर्नुपर्छ ट्रेड युनियन गरिसकेपछि ट्रेड युनियन गर्ने नेतृत्वले चाहिँ राम्रो बुझ्नुपर्छ श्रमिकको अवस्था चाहिँ के छ आज हाम्रो श्रमिकहरू एउटा कालो साबुन 10 रुपियाँको साबुन किन्ने अवस्थामा छैन आज हाम्रो श्रमिकहरूको यति साह्रो हालत भयो 4-5 महिनादेखि खर्च तलब नदिएको त्यसले गर्दामा आज जुनै पनि कम्पनीले आएर आज टेकओभर गरेर चलाउँदैछ भने उसलाई हामी सपोर्ट गरेर सुचारु रूपले चलाउन सक्नुपर्छ भनेर हामीले सपोर्ट गरेको हो यानि कि हामीले हाम्रो श्रमिकले पाउने सहुलियतहरू मारेर हामी त्यसमा कटौती गरेको छैनौँ जुन प्रकारले विगतको नेतृत्वले गर्थ्यो आज हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको संस्थापक अध्यक्ष अनित थापाज्यूले त्यो सब हामीलाई सिकाएको छैन र उहाँको निर्देश उहाँको जुन चाहिँ हामीलाई निर्देश थियो त्यही आधारमा मात्र हामीले काम गरेको थियौँ र जोइन्ट फोरमले चाहिँ बुझ्नुपर्छ मिडियामा मात्रै बोलेर हुँदैन फेसबुकमा मात्रै बोलेर हुँदैन हकिकत के हो तल ग्राउन्ड रियालिटी बुझ्नुपर्छ तल कमनमा गएर बुझ्नु पर्थ्यो भाइहरूले यहाँनिर त्यसै बिचमा लेखेर फेसबुकमा दिएर हुँदैन मैले अघि पनि भने हाम्रो श्रमिकको अवस्था के भएको थियो कमसेकम यो चारवटा बगानमा 35-4 हजार श्रमिकले काम गर्छ आज उहाँहरूको अवस्था के भइसकेको थियो स्कुलबाट नानीहरू निकाल्ने अवस्था मैले अघि भने 1 किलो मासु किन्ने त अवस्था होइन एउटा कालो साबुन किन्ने पनि अवस्था हाम्रो नरहिसकेको थियो यस्तो अवस्थामा आएर कमन चलाउँदैछ उनीहरूले चाहिँ आज इलिगल लिगल कुन चाहिँ कुरा गर्छ आज इलिगल हुने अस्ति डिटिएमा फेरि
kini signature gari unale, chawda garden khola te feri signature gari ta, tara mera euta prashna, mera bhanai ho, ma junai pani agreement garda kheri table muni basera kahile pani hami table muni euta gareko hundaina, hami table mathi euta garchu, ra aaja pahadko awastha jun prakarle aaja chaldai cha, ani thapaji aunu aisakepachi aaja ramro prakarle chalirahe cha, junai pani byawasthale hernus, tyo karanle garda ma aaja tamanharuko awasthama hernus, sudhar aaudai cha, jun prakarle aaja malikle take over gare ni. Government support goros na goros, property malik le ad goros, hamil malik le muda kiri, aunca bani, onnya malik le punya aju dekhi, esto perkale, lapatai parera, kharta nadi kina, talap nadi kina, gadgeti nadi era, hamil le common bond goros, udah ini aja, yoce ora malik mau door post porta abo, kina bani, ina le punya saksam baca abo, ina le punya malik khodar le unu sakda aja, ina le punya calon unu sakne aja, bani, ora message mau dekata ani thapaju liyo. GTA ko karyapal bhaisakepachi uhaan le aaja yo message dinu chaheko ki hami pani sakcham chhau kinabhane yatro GTA chalaudai chhau uhaan le bhane dekhi ke euta kamanharu ma uhaan le malik ramro malik haru liera ke sanchalan garnu launu saknu hudaina yo euta uhaan le aafno soch aaja kaman prati jun kaman ko shramik haru prati ko maya darshaunu bhayeko ho ta yasle garda ma jati pani bolnu parne kuraharu bolnuhos saacho kuralai saachai bhannu parcha jhuto lai jhutai bhannu parcha jun prakarko joint firm ko naam ma Nah, tuh nggak kayak unit setola, nah, tuh apne sabda swami kayaknya, nah, koi sih, ti bakteriya pasar mau bosera, nama kok lagi mau join forum, bahaya, mudah ini, orang kami yang mau sarkar lah punya appeal garcau, registration nggak bawa kok unit nala bolong pun nih mudah ini, ani registration cah bandai mah, ya udah punya membership nggak bawa, ya udah punya member nggak bawa, tiap-tiap nih punya bolong nih mudah ini apa dikiki, pakai topi leher nuas, pati persentase unu persa, swami kusko mah, pati jana unu persa. Tiu air ramatai, bola unu persa. Kina bane, baut, dukha tiu amra swami kala esto kalke. Ya lah bantu jole nih taru cai. Ya esto lah bantu ta. Aja jola bornu paya na, malik ke bola komision kanu paya na. Tiu karena kata mat aja ini lalu komplain gara kuyu. Nasi ALC mana aja meeting mati, nicior cik nikli. Nicior kia niklin cai. Kami, jua manca lah kami lah swayak gara, jole saat agar kaman khole gara. Usai lah kami swayak gara cai, usai lah aja, tiu kaman run gara kunca. Ya nicior. Aja kau meeting. Office ko paksa pun tiap seorang le, kami le dia report dekso, tiap report uang ada, call kata potong sa, MIC lah, level minister lah, MIC lah uang ada, kami le dia report dekso tiap, kini mana kosai le pun iya ni rasmi tiap, kami korek sahina, rasmi tiap orang lagi vote mang orang dia korek sahina, kami khali amro swami ko, buku pet ko lagi, khali kami le kerja korek amro swami ko bau seni di kos penimpi, bau sya. हामीले हेर्नु पर्यो नि त श्रमिकहरुको किनभने काम गरेर आजसम्म गरेको ग्रेच्युटीको कुरा छ यहाँ पीएफको कुरा छ पेन्सनको कुरा आउँछ भोलि अनि अहिलेसम्म यत्रो दिनसम्म काम गरेको खर्च तलब नदिएको कुराहरु थियो र त्यही कुरालाई लिएर आज हामीले भनेको छौ जुन चाहिँ मालिकले आज सहयोग गरेर सहायता गरेर आज कमान खोलेर हाम्रो श्रमिकलाई खर्च तलब दिएर आज अलिकति भए पनि वटमा हाँसो ल्याइदिनु भएको छ आज त्यो मालिकलाई सपोर्ट नगरे चाहिँ अर्को मालिक ल्याउनु आजसम्म चाहिँ के गरेको थियो सरकारले चार महिना पाँच महिनासम्म सरकारले चाहिँ के गरेर बसेको थियो कहाँ थियो सरकारको आँखाहरु थिएन त्यति बेला र आज चाहिँ यो मालिक ठीक छैन उनी के ठीक छैन कि हामी जान्दैनौ ठीक छैन भने सरकारले लेखेर दिनुपर्छ यो मालिकले कलम चलाउन सक्दैन यो मालिक ठीक छैन भने सरकारले लेखेर दिनुपर्यो को ठीक छ त्यो सरकारले ल्याउनु पर्ने हो नि त तर आजसम्म चार महिना पाँच महिनासम्म नल्याउँदाखेरि हामी यसमा कुनै प्रकारको सहमति छैनौ र जो मालिक आएर कमन चलाएको छ त्यही मालिकले चलाउनु पर्छ भन्ने हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको तर्फबाट यही अपिल गरेर हामी बाहिर निस्क्यौँ कुन चाहिँ कम्पनी लिनुहोस् त यो चाटा बगानले कुन चाहिँ कम्पनी टेकअप गर्छ यो हाम्रो श्री नारायणी भन्ने कम्पनी छ जो नरेश अग्रवालज्यूहरू हुनुहुन्छ उहाँहरूको उहाँहरूले नै यो कम्पनी कमन जसको कमान चाहिँ तल कलेज भ्याली र पेसोक पनि अलरेडी तिनीहरूले रन गरिरहेको छ बिफोर टु इयर्सदेखि नै होइन एकदमै स्मुथली चलिरहेको छ र अहिले त्यही मालिकले नै आज हाम्रो यो चारवटा कमान आलुबारी राङ्गेरुङ पान्नाम र रङ्बुक सिडर पनि यही कम्पनी लिएर हिजै मात्रै अहिले हाम्रो अध्यक्षले भन्नुभयो कि कति प्राय प्राय एक करोडको छेउमा उनीहरूले पैसा अलरेडी बिफोर एउटा गार्डन चल्नुभन्दा अगाडि नै बाढी पनि सक्यो अन्त सकिसकेपछि आजदेखि नै एकदम धर्म वा अब हिन्दू धर्मको अनुसार पूजा पाठ गरेर एकदमै के अरे मन्त्र उच्चारण गरेर नै आज चाहिँ हामीले एकदम विधिवत गार्डन ओपनिङ गर्यौँ हामीले गर्न ओपनिङ एग्रिमेन्ट सबै भइसक्यो सबै एकदम एग्रिमेन्ट भइसकेको अब अघि तपाईँले एउटा प्रश्न गरे यहाँबाट के भन्यो भन्दाखेरि चाहिँ अब हामीले चाहिँ भनेको छौँ
चाहे अब जोसुकैले जेसुकै भन चलाउने कुराहरु चलिसक्यो एग्रीमेन्ट भइसकेको छ अब तपाईले नयाँ कम्पनीको कुरा गर्न पाउनु हुन्न यदि नयाँ कम्पनी लिएर यताबाट कमानमा अलिकति के रे फेरि डिस्टर्ब भए झमझै झमेला भयो भने त्यसको टाकटुक जिम्मेवारी चाहिँ तपाईहरु हुनु पर्छ एएलसी एकदम गभर्नमेन्टको डिपार्टमेन्टको लेबर डिपार्टमेन्ट हुनु पर्छ भन्ने हामीले यसरी गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो हैन त्यसो त हैन तर अब हामी ले चाहिँ तपाईहरुलाई बताको हो नि अन्त तपाई हामी उनीहरुले क्वेशन गर्यौ तपाईले चाहिँ कसरी भन्नुहुन्छ कि यो अब यो मालिक चाहिँ एकदम ठीक छैन भने चाहिँ कसरी कुन हिसाबले चाहिँ तपाईहरुले भन्नु हुँदैछ लु भन्नुस् त भन्दै त्यसको जवाब दिन सकेन त्यसले गर्दाखेरि इनारो सबै एकदम मिली भएको जोइन फोरमको कुरा सुनेर चाहिँ यो एएलसी एएलसी डिपार्टमेन्ट गभर्नमेन्ट लेबर डिपार्टमेन्टले पनि गरेकोले गर्दा हामी उहाँ डिपार्टमेन्टसँग हामी एकदमै दुखी छौँ हामीले हामी एकदमै मेजोरिटी पार्टी पनि हो हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन दार्जिलिङ पहाडमा 87 वटा चिया बगानमा हाम्रो पूर्ण रूपले एकदमै बलबल प्रभुत्व छ अनि त्यसकारणले गर्दा त्यसमा गर्दै अब जोइन फोरमले चाहिँ के गरेको छ उनीहरुको हुँदो भएन उनीहरुको झोला नभरिँदाखेरि चाहिँ मालिकले उनीहरुलाई बोलाएन भन्दाखेरि चाहिँ उनीहरुले एउटा कम्प्लेन गर्यो त्यो कम्प्लेनमा सुन्दा चाहिँ कलकत्ताबाट यहाँ आएर मिटिङ गर्न सक्ने भयो तर हामीले रात दिन डीएम अफिसमा धरना दिदाखेरि हामीले के रे भोक हडताल बस्दाखेरि हामीले यहाँ एएलसीमा आएर चिठी दिदाखेरि एक लफ पनि बोलेन तर आज जोइन फोरमको त्यति एउटा सिटी कम्प्लेनले गर्दाखेरि आज कलकत्ताबाट मान्छे यहाँ आइपुग्यो यो कस्तो चाहिँ एउटा मु होला चिया बगानको मान्छेलाई यति साह्रो खेलाँचेर हेलाहोँचो गर्नु चाहिँ पाउँदैन हामी पनि त्यसै बिथामा युनियन चाहिँ गरेको छौँ न हामीले यही कुरो चाहिँ जनायौँ यो जुन चाहिँ जोइन फोरमले है मन्त्रीलाई जुन चाहिँ एउटा कम्प्लेन लेटर लेख्यो भन्ने के विषयमा चाहिँ लेख्यो त्यो के चाहिँ लेख्यो यो के लेखेको रहेछ उहाँहरूले भन्दाखेरि यो चाहिँ लिगल भएन यो बगान खोल्नु पर्दा चाहिँ ट्राइपार्टेट मिटिङ हुनुपर्छ भन्ने रहेछ उहाँहरूको तर यो चाहिँ आज के भयो भने अस्ति 6 वटा बगान खोल्दा पनि उहाँहरू जोइन्ट फोरम पनि बसेको हामी पनि बसेको त्यो पनि ट्राइपार्टेट भएको त्यति बेला चाहिँ लिगल भयो किन त्यति बेला मालिकसँग भेट भयो उहाँहरूको योपालिको मालिकसँग भेट नहुँदाखेरि चाहिँ यो एग्रिमेन्ट चाहिँ फेरि लिगल भयो इलिगल भयो भन्ने कुरा मात्रै हो यसको यसले बुझ्छ यसले बुझिहाल्नुहुन्छ नि यो चाहिँ के रहेछ भन्ने कुरा यसले गर्दामा चाहिँ हामी चाहन्छौँ जुन प्रकारले आज 10 वटा बगान खोलाउनुमा आज हाम्रो जिटिए कार्यबल अनित थापाज्यू अनि डिप्युटी चेयरम्यान हाम्रो राजेश चौहानज्यूहरू लागि परेको हो नि त तपाईँलाई सबै विधि छ यो पहाडको कुनाको मान्छेलाई थाहा छ यो कुरा र यत्रो गरेर आज मालिक लिएर जब बगान खोलिसक्यो खर्च बाँडिसक्यो आज चाहिँ आएर फेरि गभर्मेन्टले चाल पाउनु भयो अचम्मको कुरा हो नि त अचम्म यो त लाजामर्दो कुरा हो नि त गभर्मेन्टको निम्ति पनि त्यसले गर्दामा हामी चाहन्छौँ हामी पनि त्यो चाहँदैनौँ नि त्यो जतासुकै हामी एग्रिमेन्ट गर्नु तर हामीले चाहेको चाहिँ जुन चाहिँ अस्ति टिटिएमा सन्दीप मुखर्जीको अफिसमा बस्दाखेरि जुन चाहिँ एग्रिमेन्ट भएको छ आज त्यही एग्रिमेन्ट फलोअप गरेको छ यहाँनिर 10 दिन अब यो 10 मार्चदेखि लिएर 15 मार्चभित्रमा रिभ्यू मिटिङ बोलाउँदैछ यदि यो सबै कुराहरू भनेको कुराहरू हामी दिएन भने त त्यो 15 मार्चमा हामी त्यति बेला कुरा राख्छौँ त रिभ्यू मिटिङमा हामी सबै कुरा राखेको हुन्छौँ नि त्यसले गर्दा हामी आशावादी छौँ नि यो बेला त आउट गोइङ मात्र हो नि मालिकको अहिले त कुनै प्रकारको के आउने त बाटै छैन त र यस्तो अवस्थामा आएर यो सुक्खा महिनामा आएर बगान खोल्दैछ भने यो मालिकले चाहिँ पक्कै कमन चलाउँछ यो मालिक एक्सपिरियन्स हो भनेर हामी भन्नु चाहन्छौँ किन यति बेला कल्टिभेसनको काम हुन्छ कमानमा गोडाइको सब कुरो थलीको कामहरू हुन्छ जब चाहिँ कमानलाई त्यो बेला सफा गरेन भने चाहिँ बर्खामा जब चाहिँ मार्च अप्रेल हुन्छ त्यति बेला पत्ती आउँदैन भन्ने सोच सबै कुरो ज्ञान भएको मालिकहरू चाहिँ यिनीहरू रहेछ नापत्ती उस्तै मालिक भए अझै 2-3 महिना टङ्गाउँथ्यो अनि आउँथ्यो मार्चमा आयो अलिअलि यताउता दिएको जस्तो गऱ्यो फाप्लाफुल पत्ती टिको जान्थ्यो तर आज चाहिँ यो मालिकहरू तपाईँले पनि बुझ्नुपर्छ यो मालिककोमा चाहिँ कमान चलाउँछु भन्ने पक्का सोच भएकै कारणले गर्दामा चाहिँ आज मालिकहरू आउनुभएको त्यसले गर्दामा हामी यो मालिकलाई हामी सपोर्ट गर्यौँ एकदम धन्यवाद होइन यसको जिम्मेवारी लिनुपर्छ भन्ने कुरा आएन नि यस्तो जिम्मेवारी लिन्छु भन्ने त कति छ नि अब त्यस्तो त 10 मार्चमा गोर्खा ल्याउँछु ल्याएर गोली ठोक्छु भयो भएन त यस्तो जिम्मेवारी कुरा नगरौँ न म मरे म अब फर्केर आउँदिनँ मेरो लास आउँछ बिमल गुरुङ घुमिँदैछ त खोइ जिम्मेवारी भयो भएन नि त्यो कुरा त्यो जिम्मेवारी भन्ने कुरा आएन नि जबसम्म हामी छौँ जबसम्म हामीले काम गर्छौँ हामी श्रमिकलाई मारेर चाहिँ हामी काम गर्दैनौँ किनभने मेरो श्रमिक भोकै भइसक्यो नि त हौ भोकै त भइसक्यो तल अनि उनीहरूको लागि हामीले जिम्मेवारी लिनुपर्छ लिएको हुन्छौँ नि हामी मर्नुपर्छ मर्छौँ नि गोली थाप्नुपर्छ थाप्छौँ जेल लान्छ लैजाऊ बन्द गरिदेऊ हामीलाई मालिक इलिगल एग्रिमेन्ट इलिगल छ लैजाऊ जेबी तामाङलाई बन्द गरेर हालिदेऊ जेलमा चढाइदेऊ न त मारिदेऊ न त्यसो भने गोली हानेर
तर श्रमिक चाहिँ भोकाउनु भएन नि त हैन यत्रो श्रमिकको जिम्मेवारी लिएर आज सडकमा निक्लिनु आटेको श्रमिकलाई थुम्थुमेर राखेको त हामीले आज आन्दोलनै गर्नु पहाड बल्ला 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 त शान्ति भएको छ पहाडलाई शान्ति राख्ने त गभर्नमेन्टको पनि जिम्मेवारी हो नि त त्यसले गर्दा आज हामीले शान्ति बनाएर राखेको छौँ त किन भन्दाखेरि हाम्रो संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यू भन्नुहुन्छ पहाडलाई शान्ति राख्नुपर्छ जबसम्म शान्ति हुँदैन समृद्धि र शान्ति भयो भने विकास हुन्छ त जबसम्म लडाइँ नै खेलिरह्यौँ झडै गरिरह्यौँ रात दिन जुलुस र धर्ना दुनियाँभरको भइरह्यो भने के नानीहरू पढ्नु डिस्टर्ब गाडी चल्नु डिस्टर्ब यो सबै हामी चाहँदैनौँ हामी टेबलमा बसेर डिस्कस गर्छौँ हामी डिस्कसमा चाहिँ जहाँ बोला पनि आउँछौँ चाहे दिल्लीमा बोलाऊ हामी जोइन्ट फोरम जस्तो कति छाडा युनियन गर्ने होइन बोनसको मिटिङमा पनि भाग्यो 13% आज पनि देख्नु भयो त भाग्यो अस्ति हाम्रो लालकोठीमा मिटिङ बोलाउँदा पनि आएन त फेरि अनि बाहिर बसेर फेसबुकमा लेख्नु च्यानलमा बोल्नु यो हुन काम आज मेरो श्रमिकले 3700-3800 रुपियाँ पाएँ तल आज अलिकति भए पनि हाँसो आयो त आएन आज काम सुरु भयो कति खुसीको लहर आज हामी पूजा गरेर आज एक एकवटा भए पनि लड्डु बाँडेर आएको हामीले आज त्यो मुस्कान हेरेर आएको उनीहरूले देखेको छ उनीहरूलाई थाहा पत्तै छैन त उनीहरू माथि बस्यो यसलाई चाहिँ भन्छ झोला छाप यसलाई भन्छ झोले यो कारणले गर्दामा हाम्रो श्रमिकहरूले पनि बुझ्नुपर्छ झोले को रहेछ झोला छाप को रहेछ को श्रमिकको हितमा रहेछ को श्रमिक हितमा छैन रहेछ यो कुरा पनि सम्पूर्ण पहाड भएको 87 चिया बगानको श्रमिक आमा बाउले बुझ्नुपर्छ किन इलेक्सनको समयमा तपाईँहरूले बाचा गरेको त 10 बगानमा बन्चल कम्पनी हटाएर नयाँ मालिक पनि ल्याउँछु 10 कमानको नानीहरू पढ्नुपर्छ त्यो नानीको रेजिस्ट्रेसन फीहरू एडमिसन पैसा म दिन्छु अनि थपल दिनुभयो त अनि एकै मात्र नेता हो त्यो कमानको लागि बोल्ने कमानको लागि सोच्ने चाहिँ आज हामीले पाएको छ ऊ हो अनित थापाज्यू त्यो कारणले गर्दामा आज अनित थापाज्यूलाई गाली गर्छ जेबी तामाङलाई पनि दुनियाँ गाली गर्छ तर 87 कमानमा काम गर्ने आमा बाउले चाहिँ गाली गर्दैन जेबी तामाङलाई जो चाहिँ सोफामा बसेर जो चाहिँ बजारतिर बस्छ त्यस्तोले मात्रै गाली गर्छ तर मलाई जति नै गाली गर न मेरो 87 कमानमा काम गर्ने मेरो आमा बाउको आशीर्वाद छ मलाई त्यो कारणले गर्दामा आज हामी यो जग्गामा उभिएर आज श्रमिकको दुःखको दुःखमा पनि हामी हातमा लगेर अगाडि बढेको छौँ त्यसले गर्दामा आज जुन चाहिँ भए पनि सानो होस् एउटा खुसी दिनु हामीले पाएको छौँ हाम्रो श्रमिकलाई यसको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सम्पूर्ण टिम साथसाथै हाम्रो जिटिए कार्यपाल अनित थापाज्यू अनि डिप्युटी चेयरम्यान हाम्रो राजेश चौहानज्यूलाई पनि अनि हाम्रो जिटिए सभाको चेयरम्यान अञ्जुल चौहानज्यू अनि समस्त उहाँको टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ किनभने उहाँहरूको अथक प्रयासले गर्दामा आज यो बगानहरू खोलिनुमा हामी पनि सक्षम बनेको छौँ त्यसले गर्दामा उहाँहरूको जुन प्रयासले गर्दामा आज श्रमिकको ओठमा अलिकति भए पनि मुस्कान लिनु पाएको छौँ त्यसको निम्ति पनि हामी सम्पूर्ण श्रमिक अनि हाम्रो ट्रेड युनियनको तर्फबाट फेरि पनि एकपल्ट म हाम्रो जिटिएको कार्यपाल श्रीमान अनित थापाज्यूलाई धन्यवाद दिन चाहन्छु एकदम हामी ऋणी छौँ